अनि एमएनओमा त्यहाँपछि तपाईँले राजनीति सुरु गर्नुभयो, तर एमएनओलाई चाहिँ कसरी चाहिँ तपाईँसम्म आइपुग्ने अवसर मिल्यो, अर्थात् एमएनओसम्म तपाईँ कसरी जोडिने अवसरहरू मिल्यो त्यो पनि? त्यस्तो छ, 56 सालको निर्वाचनमा चाहिँ अहिले हाम्रो त्यतिखेर चाहिँ कति झापाको क्षेत्रमा तिन थियो त्यो क्षेत्र होइन, त्यतिखेर त्यस क्षेत्रमा चाहिँ हाम्रो एमएनओको चाहिँ पूर्व मूल सचिव शान्तिलाल ढिकाल चाहिँ त्यस क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो, उम्मेदवार हुनुभएको रहेछ। ए हजुर हजुर। अनि उहाँको चुनाव प्रचार प्रसार गर्ने क्रममा चाहिँ अहिले वर्तमान प्रेसिडेन्ट दलाल मेचेर मेसेज गरेर म चाहिँ भनेको एउटै क्लासमेट पनि हामी त्यस्तो पनि छ तपाईँको अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूसँगको तपाईँहरूको सँगै चाहिँ क्लासमेट पनि क्लासमेट पहिलादेखि हाम्रो चिन्जान भएको ए अच्छा हजुर। अनि उहाँ लगायत ज्योतिमान राई ए हजुर ज्योतिमान राईको पनि दाई चाहिँ फेरि उहाँको दाई बुद्धिमान राई चाहिँ हाम्रो सँगै क्लासमेट भएको कारणले गर्दाखेरि हजुर। अनि ज्योतिमान राई र हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हजुर लगायत शान्तिलालज्यू हाम्रो त्यो उम्मेदवारहरू चाहिँ चुनावको चाहिँ प्रचार प्रसार गर्ने क्रममा चाहिँ मेरो घरमा आइपुग्नु त्यति बेला त्यसरी क्रान्ति गर्दै होइन त्यो एक खालको निन्द्रामा सुतिराखेको हाम्रो चाहिँ नेपाली जनताहरूलाई चाहिँ एक खालको लोकतान्त्रिक समाजवादको दर्शन दिनको निमित्त त्यति बेला पक्कै पनि गाह्रो थियो। त्यही माथि पनि चाहिँ देशमा एक खालको माओवादीहरू चाहिँ तयारी भएर चाहिँ 2052 सालदेखि नै उहाँहरू चाहिँ देशव्यापी रूपमा पश्चिम हुँदै पूर्व भेगतिर हानिँदै गरेको अवस्थामा एउटा चाहिँ भद्रगोल जेलभित्र चाहिँ एउटा सङ्गठन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिवरी गाउँ गाउँमा होइन तपाईँहरू त्यति बेला त चाहिँ एकदमै युवा होइन चाहिँ जल्दो बल्दो तातिने रगत त्यो अवस्थामा तपाईँहरूलाई कतिको सहज थियो त यो मङ्गोल दर्शन बाँड्नु? पक्कै पनि सहज त थिएन। कस्तो खालको चुनौतीहरू आउँथ्यो? आदरणीय दर्शकबिनहरू यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विचार परिवर्तन टिभी। आज पनि हामी पृथक ढङ्गले उपस्थित भएका छौँ र आज पक्कै पनि एकजना यस्तो व्यक्तित्व हामीले विचार परिवर्तन टिभीको कार्यक्रममा हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङज्यू र उहाँ विगत मङ्गोल नेसनल अर्गनाइजेसनमा लगभग 24-25 वर्षको दौरानमा उहाँ निरन्तर यस सङ्गठनमा आबद्ध भएर सङ्घर्षरत हुनुहुन्छ। उहाँले विगत 2064 चुनावमा समानुपातिकमा पनि भाग लिनुभएको र 2074 स्थानीय तहको निर्वाचनमा झापाको मेची नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्षको पदमा पनि उहाँले चाहिँ निर्वाचन लड्नुभएको र सोही साल 2074 प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष प्रतिनिधि सभा झापाको क्षेत्र नम्बर 2 उहाँले चाहिँ प्रत्यक्ष उम्मेदवार पनि दिनुभएको र 2079 पनि उहाँले सोही क्षेत्र झापाको क्षेत्र नम्बर 2 उहाँले प्रतिनिधि सभामा पनि फेरि पनि उहाँले पटक पटक उम्मेदवार दिइराख्नु भएको उहाँको हामीले बुझेको छ र उहाँले गर्नुभएको योगदान र उहाँले गर्नुभएको राजनीतिको विषयमा र मङ्गोल दर्शन र नेपालको समसामयिक विषयमा हामी छलफल गर्नका लागि र विशेष गरी बहस भलाकुसारी गर्नका निमित्त हामीले उहाँलाई निम्ताएका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ अकल सर। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर आरामै छु। आज भोलि केमा व्यस्त हुनुहुन्छ? आज भोलि भनेको त अब विशेष गरिकन राजनीतिक कार्यक्रम नै हो हाम्रो मेन एजेन्डा भनेको। हजुर। त्यसबाहेक भनेको आफ्नै घर आसी कुराहरू भनेको आफ्नो छँदैछ। मेन फोकस र मेन टार्गेट भनेको चाहिँ राजनीतिक अभियानमै हो हाम्रो। ए हजुर। गत सम्पन्न मङ्सिर 11 मङ्गोल नेसनल अर्गनाइजेसनले भव्यताका साथ 6 राष्ट्रिय महाधिवेशन सफल पार्नुभयो र त्यही 6 राष्ट्रिय महाधिवेशन बन्द सत्रबाट तपाईँ सर्वोच्च सभाका सदस्यमा मनोनित सर्वसम्मत पनि हुनुभयो। सर्वप्रथम तपाईँलाई हार्दिक बधाई कार्य सफलताको शुभकामना पनि दिन चाहन्छौँ हाम्रो विचार परिवर्तन टिभीको तर्फबाट। र अबको दिनहरूमा तपाईँहरूको राजनीति यात्रा कतातिर मोडिँदैछ थोरै जानकारी दिनुहोस् न दर्शकबिनहरूलाई। अबको मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ राजनीतिक यात्रा भनेको चाहिँ लगभग अब कतातिर भन्दा पनि नेपाल र नेपाल भन्ने जुन देश र नेपालको 3 करोड नेपाली जनताको लागि चाहिँ के गर्न सकिन्छ होइन हजुर अनि देश विकासदेखि लिएर नेपालको 3 करोड जनतालाई चाहिँ कसरी
अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ यहाँको नेपाली जनताले चाहिँ आफ्नै देशमा चाहिँ एउटा गरी खाने, आफ्नै देशमा चाहिँ बसेर होइन आफ्नो जीविका उपार्जन गर्ने लगायत मात्रै नभएर नेपाललाई चाहिँ एउटा कसरी अगाडि बढाउन सकिन्छ, नेपाल र तिनको नेपाली जनतालाई चाहिँ कसरी चाहिँ एउटा विश्व सामु होइन एउटा नेपाली भनेको चाहिँ एउटा नेपाल भनेको त एउटा गोर्खा वीर गोर्खाहरूले चाहिँ एउटा विश्व लागेको विश्व थर्काएको चिनारी हुँदाहुँदै पनि आज नेपाल चाहिँ कुन अवस्थामा छ, नेपाली जनताहरू चाहिँ कुन अवस्थामा बस्नु परेको छ भन्ने कुरा चाहिँ सबै विदेश सबैले यो देखिरहेको कुरो हो होइन। त्यसले गर्दाखेरि अब नेपालको राजनीतिमा त धेरै पार्टीहरू आइसकेको छ, धेरै पार्टीहरूले गर्ने कुराहरू गरिसकेको छ, धेरै पार्टीहरूले चाहिँ देखाउने कुराहरू देखाइसकेको छ उनीहरूको चरित्रहरू होइन। अब त्यसको विकल्पमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विकल्पमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भनेर चाहिँ हामीले विगत धेरै अगाडिदेखि नै हामीले बोल्दै र भन्दै आएको कुराहरू हो र अब चाहिँ त्यो समय चाहिँ लगभग आएको छ। हजुर, नेपाललाई चाहिँ एउटा नेतृत्व गर्ने नेपाली जनताको लागि चाहिँ नेतृत्व गरेर चाहिँ नेपाललाई अगाडि बढाउने भन्ने हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब लागि परिरहेको अवस्थाहरू छ अहिलेको अवस्थामा। हजुर हजुर, पक्कै पनि तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा लामो यात्राको एउटा इतिहास बुझिएको छ। यो लामो यात्रा निरन्तर तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ विभिन्न काल र विभिन्न लोकतान्त्रिक गतिविधिहरूमा भाग लिँदै चुनावहरूमा लड्दै होइन सङ्घर्षरत जीवन बिताउँदै आज आएर तपाईँहरूको यो एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा बृहत् रूपमा नेपालको एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको सबैले अन्दाज लगाइराखेको अवस्थामा तपाईँको विगतलाई थोरै सम्झेर यो मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ कसरी आबद्ध हुन आइपुग्नु भयो, कसरी चाहिँ जम्काभेट भयो भन्ने विषयमा पनि थोरै एउटा ऐतिहासिक क्षणमा पनि हामी विगतलाई पनि सम्झेर कसरी चाहिँ तपाईँ यो सङ्गठन नै रोज्नुभयो, यति धेरै चाहिँ त्यति बेला राज संस्थाहरू थिए होइन, विभिन्न एबिसिडी दलहरू थिए, ठुल्ठुला भनाउँदा दलहरू थिए, त्यहाँनिर चाहिँ तपाईँ नअटाइकन यो एउटा चाहिँ सानो सबैले सानो भनिराखेको एउटा मङ्गोल नेसनल अर्गनाइजेसन केही पनि होइन भनिराखेको अवस्थामा एउटा चाहिँ निभेको आगो सर बसिराखेको एउटा चाहिँ सङ्घर्षरत यसका मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू एक्लै सङ्घर्ष गरिराख्नु भएको अवस्थामा तपाईँहरू कसरी यसमै चाहिँ हामीले भविष्य चाहिँ छ हाम्रो भविष्य र चाहिँ यो चाहिँ सङ्गठन चाहिँ यस्तो खालको हो भनेर चाहिँ आज यो अवस्थामा आउँदाखेरि त त्यति बेला त यो अवस्थासम्म चाहिँ आउँछ भन्ने कुरो त कतिले त परिकल्पना गरेको थिएन। त्यो अवस्थामा कसरी चाहिँ तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आजभन्दा 24-25 वर्ष अगाडि आबद्ध हुनुभयो, थोरै त्यो पृष्ठभूमि पनि बताइदिनुहोस् न। यो चाहिँ कस्तो छ भन्दाखेरि हजुर, नेपालको राजनीतिमा चाहिँ राजनीतिको अर्थ नै हाम्रो मान्छेले बुझेको हुँदैन वास्तवमा। राजनीतिक भन्ने कुरा के हो, हजुर, राजनीतिभित्रको राजनीतिक पनि के हो, कस्तो हुन्छ भन्ने कुराहरू वास्तवमा हाम्रो मान्छेले हाम्रो समाजमा धेरैले बुझेको छ, हाम्रो समुदायले बुझेको हुँदैन पक्कै पनि। र त्यही क्रममा चाहिँ हाम्रो समाजमा चाहिँ यस्तो खालको मान्यता पनि हुन्छ, ए राजनीति गर्नु हुँदैन, यो राजनीति भनेको चाहिँ एउटा फोहोरी गेम हो, यो चाहिँ धेरै सम्पत्ति भएको मान्छेले पढा लेखा भएको मान्छेहरूले हजुर मात्रै गर्ने एउटा यो चिज हो राजनीति भनेको चाहिँ, हामी जस्तो सर्वसाधारणले चाहिँ गर्नु हुँदैन भन्ने खालको चाहिँ एक खालको मान्यता हुन्थ्यो। हजुर हजुर, त्यसले गर्दाखेरि मलाई त्यस्तै सोचमा हुर्किएको कारणले गर्दाखेरि त्यस्तै खालको कुराहरू चाहिँ एउटा सुनेको कारणले गर्दाखेरि मलाई खासै राजनीतिप्रति चाहिँ मलाई चासो चाहिँ हुँदैन थियो पहिला थिएन। राजनीति भन्ने कुरा के हो, राजनीति गर्दा राजनीति गर्नुको मतलब के, राजनीति किन गरिन्छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। हजुर, त जब मैले राजनीतिक यो एमएनओ भन्ने जुन महामानव डाक्टर गोपाल गुरुङले खोल्नुभएको जुन सङ्गठन छ मङ्गोल नेसनल अर्गनाइजेसन, हजुर, अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ पत्र पत्रिकाहरू पढ्दाखेरि उहाँको कुरा सुन्दाखेरि चाहिँ हामीले वास्तवमा राजनीति चाहिँ गर्नै पर्ने रहेछ, राजनीतिक भनेको त वास्तवमा त्यस्तो खोरी ज्ञान त होइन रहेछ, त्यस्तो षड्यन्त्र गर्ने, कसैलाई उचाल्ने, कसैलाई थेचार्ने, कसैलाई पछि पार्नुको लागि त गर्ने कुरो होइन रहेछ, यो त वास्तवमा हामीले आफ्नो अधिकारको लागि गर्नै पर्ने कुरा रहेछ। जबसम्म हामी राजनीति बुझ्दैनौँ, जबसम्म हामी राजनीति गर्दैनौँ, तबसम्म हाम्रो चाहिँ केही पनि एउटा विकासदेखि लिएर होइन हाम्रो अधिकारहरू सुरक्षित नहुने रहेछ भन्ने कुरा चाहिँ जब मैले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनबाट मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा
पत्र पत्रिका मङ्गल स्थानको डाक्टर महामानव फाउन्डर प्रेसिडेन्टले चाहिँ लेख्नु भएको किताबहरू पढिसकेपछि चाहिँ हामीले गर्नै पर्ने रहेछ, यो अनिवार्य रहेछ भन्ने कुराहरू बुझेपछि चाहिँ मैले यस सङ्गठनमा आबद्ध भएको र यस सङ्गठनमा आबद्ध हुनुको लागि एउटा संयोग पनि कस्तो खालको चाहिँ भइदियो भन्दाखेरि मेरो जितको यो 56 सालमा चाहिँ निर्वाचन भएको थियो, प्रतिनिधि सभाको निर्वाचन भएको थियो, त 56 सालमा प्रतिनिधि सभाको निर्वाचन भएको थियो भन्दाखेरि त्यो त्यसको ठिक दुई वर्ष अगाडि त्यति बेला वीरेन्द्र राजा राजाकै र त्यसको दुई वर्ष अगाडि 54 सालदेखि मात्रै म नेपालमा चाहिँ जस प्रदेशबाट चाहिँ म फर्केर नेपाल आफ्नो घरमा चाहिँ बसोबास गर्न थालेको थिएँ। त्योभन्दा अगाडि चाहिँ म जस वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, वैदेशिक रोजगारमा भन्दा पनि जस इन्डियातिर भनौँ देश बाहिर हुँदाखेरि मलाई चाहिँ अब यो मैले अलिक कुरा निक्लिएर हजुर यो कुरा निक्लिएपछि मैले अलिक त्यसलाई अब प्रष्ट पार्ने मैले चाहेँ 51 सालको कुरो हो यो होइन। 51 सालमा चाहिँ म यो खरसाङ भन्ने जुन अहिले हाम्रो छिमेकी दार्जिलिङ त्यो खरसाङमा बस्थ्यो ए हजुर। 51 सालमा चाहिँ तपाईँको यहाँनिर 9 महिने सरकार बनिएको थियो मनमोहन अधिकारीको ए हो 51 सालमा कम्युनिस्टहरूको सरकार बनिएको सरकार बनाएको थियो। तर त्यो कम्युनिस्टहरूको नेपालमा सरकार बनिँदाखेरि त्यहाँ चाहिँ एउटा त्यो दार्जिलिङमा चाहिँ त्यो खरसाङ दार्जिलिङको चाहिँ एउटा खरसाङ भन्ने सहरमा चाहिँ त्यहाँको हिन्दूवादी बाहुन छेत्रीको समाज भनौँ न हजुर उहाँमा चाहिँ एक खालको त्यहाँनिर एउटा के हुन्छ एउटा बहस एक खालको छलफल त्यहाँनिर चलिरहेको थियो त्यो मैले सुने खरसाङमा नेपालसँग जोडिने एउटा चाहिँ राजनीतिक बहस थियो कि त्यहीको मात्रै स्थानीय त्यही म भन्दैछु हजुर। त्यतिखेर चाहिँ कस्तो मान्यता थियो भन्दाखेरि कम्युनिस्टहरूले भनेको चाहिँ धर्म मान्दैन कम्युनिस्ट भनेको चाहिँ कुनै धर्म मान्दैन, धर्मलाई चाहिँ यिनीहरूले अपिम सम्झिने यो सिद्धान्त हुन्छ कम्युनिस्टको चाहिँ। नेपालमा कम्युनिस्टले सरकार बनायो, कम्युनिस्टले सरकार बनाइसकेपछि नेपाल त एउटा हिन्दू राष्ट्र हो, अब हिन्दू राष्ट्रको विषयमा चाहिँ नेपालमा के हुन्छ होला है भन्ने खालको चाहिँ त्यहाँको हिन्दू समाजले चाहिँ एउटा त्यो चिन्ता व्यक्त गरेको मैले त्यहाँनिर पाएको थिएँ। त्यतिखेर मलाई चाहिँ म त्यो राजनीतिक कुराहरू मैले खासै म बुझ्दैन थिएँ, त्यो चाहिँ मैले मेरो दिमागमा मात्रै मैले लिइरहेको थिएँ। जब म नेपालमा आएर 54 सालदेखि म आफ्नो घरमा बसोबास गर्न थालेँ त 56 सालको निर्वाचनमा चाहिँ मैले यो एमएनएको कुराहरू पाएपछि चाहिँ ठक्कै यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि नेपाल चाहिँ वास्तवमा चाहिँ एउटा धर्मको नाममा चाहिँ एउटा संस्कार मान्ने समुदायलाई चाहिँ देश चलाएको रहेछ भन्ने कुरा चाहिँ मैले जब महसुस गरिसकेपछि यस एमएनएको राजनीतिमा चाहिँ मैले हामीले गर्नै पर्ने रहेछ भनेर त्यो कुरा मैले बुझिसकेपछि चाहिँ त्यहाँदेखि म एमएनएको राजनीति मैले सुरु गरेको। अनि एमएनओमा त्यहाँ पछि तपाईँले राजनीति सुरु गर्नुभयो, तर एमएनओलाई चाहिँ कसरी चाहिँ तपाईँसम्म आइपुग्ने अवसर मिल्यो अर्थात् एमएनओसम्म तपाईँ कसरी जोडिने अवसरहरू मिल्यो त्यो पनि यस्तो छ। 56 सालको निर्वाचनमा चाहिँ अहिले हाम्रो त्यतिखेर चाहिँ कति झापाको क्षेत्र नम्बर 3 थियो त्यो क्षेत्र होइन, त्यतिखेर त्यस क्षेत्रमा चाहिँ हाम्रो एमएनओको चाहिँ पूर्व मूल सचिव शान्तिलाल ढिकाल चाहिँ त्यस क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो रहेछ ए हजुर हजुर। अनि उहाँको चुनाव प्रचार प्रसार गर्ने क्रममा चाहिँ अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचे र मेचेजी र म चाहिँ भनेको एउटै क्लास फ्रेन्ड पनि भए ए त्यस्तो पनि छ तपाईँहरूको अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँगको तपाईँहरूको सँगै चाहिँ क्लासमेट पनि क्लासमेट पहिलादेखि हाम्रो चिन्जान भएको ए अच्छा हजुर। अनि उहाँ लगायत ज्योतिमान राई ए हजुर ज्योतिमान राईको पनि दाई चाहिँ फेरि उहाँको दाई बुद्धिमान राई चाहिँ हाम्रो सँगै क्लास फ्रेन्ड भएको कारणले गर्दाखेरि हजुर। अनि ज्योतिमान राई र हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हजुर र लगायत शान्तिलालज्यूहरू हाम्रो त्यो उम्मेदवारहरू चाहिँ चुनावको चाहिँ प्रचार प्रसार गर्ने क्रममा चाहिँ मेरो घरमा आइपुग्नु भएको त्यति बेला अहिलेको प्रेसिडेन्ट वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू पनि उम्मेदवार हुनुहुन्थ्यो या चाहिँ शान्तिलाल ढिमालज्यूको एउटा सहयोगी ए अच्छा अच्छा हजुर हजुर। त्यस क्रममा चाहिँ मलाई सजिलो भयो किन भन्दाखेरि आफ्नै साथी सँगै पढेको साथी है
अनि फेरि कुरा पनि एमएनको मङ्गलको कुरा लिएर आइसकेपछि त मलाई एकदम चित्त बुझ्यो चित्त बुझ्यो अनि पहिला इन्डियामा पनि यस्तो यस्तो कुरा मैले सुनेको थिएँ यस्तो यस्तो भन्दाखेरि त्यो कुरा ठ्याक्कै मेरो मेल खायो होइन मेल खाएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै सजिलो भयो यो सङ्गठनको विचार बुझ्न सजिलो भयो त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ हुनुहुन्थेन हाम्रो तत्कालीन त्यति पूर्व महासचिव शान्तिलाल दिमालज्यू लगायत अहिलेका वर्तमान प्रेसिडेन्टज्यूहरूसँग चाहिँ तपाईँको भेट भयो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ त्यस पछाडि कति अन्तरमा तपाईँको फेरि भेट भयो हजुर त्यस पछाडि लगभग डेढ वर्ष पछाडि मात्रै भेट भयो ए डेढ वर्ष पछाडि मात्रै तपाईँको भेट भयो अच्छा त्यस पछाडि तपाईँको यात्रा कसरी बढ्यो भनिदिनुहोस् ल त्यस पछाडि भनेको त लगभग त्यस समय भनेको एक खालको 56 होइन 52 सालमा चाहिँ अब माओवादीहरूले जनयुद्ध सुरु गरेको अवस्था हो 52 सालदेखि लगभग 60-61 सालसम्म भनेको त नेपालमा चाहिँ एक खालको सङ्क्रमणकालीन अवस्था नै थियो ए हजुर सङ्क्रमणकालीन अवस्था जस्तै नै थियो हजुर र त्यस समयमा चाहिँ तपाईँको एमएनओको राजनीति गर्नु भनेको अलिकति अप्ठ्यारै अवस्था अलिक गाह्रै अवस्थाहरू पनि गाह्रो थियो किन भन्दाखेरि त्यो मैले भनिहालेँ त्यो 56 लिएर होइन 60-61 सालसम्म भनेको त 10 वर्ष जनयुद्ध मानिएको त्यो त्यो भित्रको निकै नै सङ्कटकाल अवस्था थियो त्यो बिचको पिरियड थियो त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एक त वैचारिक क्रान्ति हो महामानव डाक्टर गोपाल गुरुङले चाहिँ काठमाडौँको भद्रगोल जेलमा चाहिँ आजकै दिन होइन जुन 1989 चाहिँ उहाँले त्यो सङ्गठन खोल्नु भए तापनि स्थापना उहाँले त्यो गर्नुभए तापनि त्यसको प्रचार प्रसार गर्ने क्रम र त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ उहाँले चाहिँ नेपालको चाहिँ सुदूरपूर्व होइन इलाम झापादेखि नै सुरु गर्नुभयो र त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ यहाँ पूर्वदेखि चाहिँ एकदमै मङ्गोल नेसनल अर्गनाइजेसनको वैचारिक क्रान्तिहरू अगाडि बढिरहेको थियो त्यही समयमा चाहिँ फेरि पश्चिमदेखि चाहिँ माओवादीहरूको एकदम सशस्त्र क्रान्तिहरू पूर्व आइरहेको त्यो बिचमा चाहिँ हामीलाई यस्तो अप्ठ्यारो अवस्था थियो अब मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन त एक त दर्ता थिएन दर्ता नभएको सङ्गठनलाई चाहिँ दर्ताको प्रक्रियामा चाहिँ प्रक्रियामा पनि पहिला चाहिँ प्रक्रिया मुद्दा लडिराख्नु भएको थियो कि मुद्दा लडिराखेको थिएन मुद्दाको क्रम चाहिँ पहिला नै सकिसकेको अवस्था थियो त्यो बिचको पेटमा चाहिँ अब दर्ताभन्दा पनि ठुलो कुरो चाहिँ सङ्गठन बचाउने र नेपालको 80% मूलवासी मङ्गोलहरूले चाहिँ यो मङ्गोल यसमा अर्गनाइजेसनको कुरा बुझ्नु जरुरी छ भनेर चाहिँ तपाईँहरू चाहिँ वृहत रूपमा लागिराखेको थियौँ त्यसले गर्दाखेरि त्यो अवस्थामा त अलिक गाह्रो थियो किन भन्दाखेरि हाम्रो समाज त यस्तो समाज हो मान्छेलाई बोलेर बुझाउने भन्दा पनि होइन वैचारिक क्रान्ति गर्ने भन्दा पनि हाम्रो समाज भनेको अलिक सशस्त्र क्रान्ति कुटाकुटमा चाहिँ रमाउनु अगाडि बढ्ने हत्याहिंसा गर्नुपट्टि तोडफोड गर्ने कुरामा चाहिँ रमाउने त्यस्तो खालको वातावरणमा चाहिँ अगाडि बढ्ने खालको समाज भएको कारणले गर्दाखेरि हामीलाई त्यो चाहिँ त्यो बाटो गलत हो र यो बाटो सही हो भनेर यकिन गरेर अगाडि बढ्नुको लागि चाहिँ निकै गाह्रै थियो फलामी चिउरा चपाउनु जस्तै थियो र हाम्रो समाजलाई चाहिँ एउटा विश्वास दिलाउनुको लागि पनि निकै गाह्रो थियो पक्कै पनि त्यसो भने त्यसरी एक खालको त्यसरी क्रान्ति गर्दै होइन त्यो एक खालको निन्द्रामा सुतिराखेको हाम्रो चाहिँ नेपाली जनताहरूलाई चाहिँ एक खालको लोकतान्त्रिक समाजवादको दर्शन दिनको निमित्त त्यति बेला पक्कै पनि गाह्रो थियो त्यही माथि पनि चाहिँ देशमा एक खालको माओवादीहरू चाहिँ तयारी भएर चाहिँ 2052 सालदेखि नै उहाँहरू चाहिँ देशव्यापी रूपमा पश्चिम हुँदै पूर्व भेगतिर हानिँदै गरेको अवस्थामा एउटा चाहिँ भद्रगोल जेलभित्र चाहिँ एउटा सङ्गठन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिवरी गाउँ गाउँमा होइन तपाईँहरू त्यति बेला त चाहिँ एकदमै युवा होइन चाहिँ जल्दो बल्दो तातिने रगत त्यो अवस्थामा तपाईँहरूलाई कतिको सहज थियो त यो मङ्गोल दर्शन बाँड्नु पक्कै पनि सहज त थिएन कस्तो खालको चुनौतीहरू त यस्तो आउँथ्यो जस्तो अब अघि नै मैले भने अब यो
मंगोलियन अर्गनाइजेसनको चाहिँ यो कागजी भागले चाहिँ अब यो राजनीति चल्दैन नेपाल परिवर्तन हुँदैन भन्ने खालको कुराहरू भन्ने खालको कुराहरू आउँथ्यो होइन हजुर अब बन्दुकै उठाउनु पर्छ हतियारै उठाउनु पर्छ मङ्गोलले पनि माओवादीहरू चाहिँ हिजोस्ति सुरु गरेको उनीहरू कहाँ पुगिसक्यो होइन उनीहरूले कति आफ्नो समर्थनहरू आफ्नो चाहिँ मान्छे होइन आफ्नो जनता उनीहरूले कति बनाइसक्यो छोटो अवधिमा छोटो अवधिमा मङ्गोल नेसनल राष्ट्रले चाहिँ यस्तो कागजी लडाइँ लडेर हुँदैन मङ्गोलले पनि हतियारै उठाउनुपर्छ भनेर खिल्ली उडाउनेहरूदेखि लिएर धेरै थियो त्यस्तो कुराहरू त र पनि तपाईँहरू त्यही कागजी हतियार नै लिएर निरन्तर अगाडि बढिराख्नुभयो र आज फलस्वरूप आज यो अवस्थासम्म तपाईँहरूले डोराएर ल्याउनु भयो कस्तो लाग्छ तपाईँहरूलाई त्यति बेलाको जुन तपाईँहरूको कागजी विचारको क्रान्ति र आज आएर यो माहौल छैठौँ राष्ट्रिय महाधिवेशन आइसक्दा यो देशव्यापी रूपमा एउटा चाहिँ समुद्र जस्तो चाहिँ एउटा चाहिँ जनताहरू उर्लेर आउँदाखेरि र हिजो अस्ति भर्खरै सम्पन्न मङ्सिर 11 गतेको छैठौँ राष्ट्रिय महाधिवेशनको जुन माहौल र त्यति बेला जुन माओवादीहरू यो देशमा चहलमलिराखेको अवस्थामा तपाईँहरू एक खालको पूर्वको भेकमा क्रान्ति गरिराख्दाखेरि त्यति बेलाको कल्पना र अहिले यथार्थ र त्यति बेलाको भोगाई र अहिलेको भोगाई बिचमा तपाईँले कस्तो महसुस भइराखेको छ र परिकल्पना कस्तोरी साकार हुँदै जाँदैछ भन्ने विषयमा कस्तो तपाईँलाई लागिराखेको छ पक्कै पनि खुसी त लागिराखेको छ सँगसँगै तपाईँहरूको डाक्टर गोपाल गुरुङज्यूको सपना साकार हुने र तपाईँहरूले सँगसँगै डाक्टर गोपाल गुरुङज्यूसँग देख्नुभएको सपना पक्कै पनि तपाईँहरूले पनि देख्नु भएरै चाहिँ यसमा हातमा हात लिएर अगाडि बढिराख्नु भएको छ कति हदसम्म यो साकार हुँदै जाँदैछ सफलता लिँदै जाँदैछ भन्ने विषयमा चाहिँ कस्तो खालको तपाईँले बुझ्नुहुन्छ यसमा यो त एकदमै अब पर्सेन्टकै हिसाबले भन्नुपर्दाखेरि त लगभग यो 100% नै साकार भइसकेको अवस्था छ होइन त्यो कसरी त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा कस्तो हुन्छ भन्दा चुनावमा त त्यो देखिँदैन चुनावमा त्यो देखिँदैन तर त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ एउटा दूरदर्शिता हजुर उहाँले देख्नु भएको एउटा भविष्यवाणी प्रति चाहिँ विश्वास गर्ने कुरा र विश्वास नगर्ने कुराहरू आउँछ त्यहाँनिर ए हजुर त्यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तो कुनै स्कुलमा एउटा क्लासमा पढ्ने विद्यार्थीहरू हुन्छ नि हजुर त्यो क्लासमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सरले चाहिँ एउटै लेभलले पढाएको हुन्छ वास्तवमा सबैलाई एउटै किताब पढेको हुन्छ एउटै कुरो लेखेको हुन्छ हजुर त्यो पढ्दाखेरि एउटै मास्टरले पढाएको एउटै क्लासमा पढेको विद्यार्थी पनि एउटै किताब पढेको पनि कोही स्कुललाई फर्स्टै भएर निक्लिन्छ कोही क्लासको फर्स्ट भएर निक्लिन्छ कोही नेपालकै पनि फर्स्ट भएर निक्लिँदा अब कोही चाहिँ फेलै पनि हुन्छ होइन त्यही क्रममा चाहिँ त्यो हामी पनि एउटा त्यस समयको चाहिँ डक्टर गोपाल गुरुङ चाहिँ एउटा विद्यार्थी थियौँ हजुर त्यो विद्यार्थी मध्येमा पनि अब कतिपय त्यस समयको नेता कार्यकर्ताज्यूहरू अघि मैले भने जस्तै कतिपय अब फेल भएर जानुभयो होइन हजुर कतिपय चाहिँ पास हुनुभयो कसरी पास हुनुभयो भन्दाखेरि त्यहाँ चाहिँ एउटा आत्मविश्वासको कुरा आउँछ ए हजुर किन भन्दाखेरि त्यस समय त त्यो समय भनेको त त्यो पत्याउने कुरा जस्तो थिएन नि त जुन बेला राजा थियो राजाको एउटा प्रत्यक्ष शासन थियो राजाको प्रत्यक्ष शासन भएको बेला चाहिँ त्यतिखेरको जल्दो बुल्दो पार्टी भनेको काङ्ग्रेसै हो काङ्ग्रेस एमाले होइन माओवादी त खासै भर्खर थिएन भर्खर मात्रै आउँदै थियो क्रान्तिमै थियो त्यस समयमा पनि त्यस समय मात्रै नभएर सुरुदेखि नै मङ्गोल नेसनल राइजेसनले चाहिँ एउटा लोकतन्त्र धर्म फिक्चर संहिता मुलुक हुनुपर्छ नेपालमा चाहिँ राजा होइन जनताको छोराछोरीले शासन गर्ने चाहिँ राष्ट्रपति हुनुपर्छ राष्ट्रपतिले आउनुपर्छ भनेर चाहिँ बोल्दै आएको कुरा हो नि त त्यो कुराहरू चाहिँ जसले विश्वास गर्नुभयो होइन जसले विश्वास गर्नुभयो यही ठिक हो यही सही हो भनेर जसले विश्वास गर्नुभयो त उहाँहरूले नै आज सम्बन्ध थामिराख्नु भएको छ जस्तो म लगायत होइन जसले विश्वास गर्न सकेन यत्रो राजा भएको देशमा चाहिँ कहाँ राष्ट्रपति आउँछ कहाँ त्यो अब के अरे लोकतन्त्र हुन्छ कहाँ त्यो संहिता हुन्छ कहाँ धर्म वृक्ष हुन्छ भनेर जसले विश्वास पनि गर्न सक्नु भएको थियो विश्वासको कुरो थियो नि त त्यहाँनिर आफूले आफूलाई चिन्नुपर्ने कुरा थियो होइन त्यस्तै विश्वासको कारणले गर्दाखेरि हामी चाहिँ अब लागि पऱ्यौँ
अब जस्तो जे भए पनि सफल भए पनि नभए पनि किनकि त्यो सही कुरा थियो नि त होइन मूलवासी भन्ने कुराहरू मङ्गोल भन्ने कुराहरू जुन समाजलाई चाहिँ यो समाजले चाहिँ अब मत्वाली किराँती जनजाति अल्पसङ्ख्यक होइन आदिवासी बनाएको समाजलाई चाहिँ हामी त सिङ्गो मङ्गोल रहेछौँ मूलवासी रहेछौँ भन्ने शब्द त एकदमै पृथक पनि थियो अनौठो पनि होइन अनौठो थियो वास्तविक गहिरै हेर्दाखेरि त्यो एउटा सत्य कुरा पनि थियो होइन त्यसले गर्दा त्यो विश्वासको कारणले गर्दाखेरि हामीले लागि पऱ्यौँ लागि परेर हामीले आफ्नो काम छोडेनौँ उहाँले भन्नुहुन्थ्यो महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ भन्नुहुन्थ्यो भाइ हो हामीलाई मान्छेले कसले के भन्छ कसले के भन्दैन त्योसँग हामीलाई सरकार छैन त्यसको पछाडि लाग्नु हाम्रो जरुरत छैन हामीले के गर्नुपर्छ हाम्रो काम के हो त्यो त्यसमा मात्रै हामीले फोकस गर्नुपर्छ होइन तर हामीले त्यही उहाँले देखाएको निर्देशनअनुसार नै हामी एउटा लागि परिरहेको लागि परिरहेको अवस्थामै अब नेपालमा चाहिँ एउटा परिवर्तनहरू हुँदै गयो होइन त्यही परिवर्तनको क्रममा अहिलेको यो अवस्थासम्म आइरहेको अवस्थाहरू पक्कै पनि तपाईँले जुन लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको लागि जुन आवाज उठाउँदा कतिले विश्वास गरेन भन्नुभयो होइन तर अहिले त कतिको भनाइ छ नि यो लोकतन्त्र धर्मनिरपेक्ष चाहिँ माओवादीको क्रान्तिको कारणले गर्दाखेरि आएको भन्ने कुरा नि भनाइ छ र कतिपय चाहिँ विद्वानहरूले होइन के पनि भन्नुहुन्छ भने डाक्टर गोपाल गुरुङज्यूकै योगदान हो पछि माओवादीले लिएको चाहिँ होइन स्वीकारेको हो भन्ने पनि कुरा छ यसमा चाहिँ के हो खासमा स्पष्ट गरिदिनुहोस् न यो वास्तवमा चाहिँ के हो भन्दाखेरि माओवादीले चाहिँ नेपालमा लोकतन्त्र ल्याएको राजा फ्यालेको जुन भन्छ नि माओवादीको जुन क्रान्ति दस वर्षे जनयुद्ध उनीहरूले भन्छ र दस वर्षे जनयुद्धको बलले चाहिँ हामीले यो परिवर्तन ल्याएको भन्छ नि अब यसलाई चाहिँ हामीले वास्तवमा गहिरेर केलाउनु पर्ने कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि माओवादीहरूले चाहिँ वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनको धारमा आएको हो उहाँहरू वास्तवमा चाहिँ उहाँहरू चाहिँ आएको स्वीकारे जस्तो आयो स्वीकारेको त्यो कसरी जे भए पनि स्वीकार्नु चाहिँ स्वीकार्नु भयो स्वीकारेको कसरी भन्दाखेरि त उनीहरूले सशस्त्र क्रान्तिकै बलमा चाहिँ यदि सत्ता परिवर्तन गरेको थियो भने त हजुर आज माओवादीको एकलौटी सशस्त्र क्रान्तिकै राज्य सत्ता हुन्थ्यो होइन ए हजुर माओवादीहरू त हिजो सशस्त्र क्रान्ति त्यागेर चाहिँ वैचारिक क्रान्तिमा आएको नि त हो चुनावको मैदानमा आएको नि त माओवादीहरू त होइन यदि सशस्त्र क्रान्तिबाट ल्याएको थियो भने त उनीहरूले चुनाव नलडिकन होइन दस वर्ष जनयुद्धकै क्रममा चाहिँ सिधै कोल्याप्स गरे तरिकाले नै आउनु पर्थ्यो होइन कु गरे तरिकाले नै कब्जा गर्नु सक्थ्यो होला होइन गर्नु पर्थ्यो कब्जा गरेको थियो भने चाहिँ माओवादीले चाहिँ साँच्चै नै लडेर सशस्त्रबाटै आएको भन्ने मानिन्थ्यो ए हजुर तर उनीहरू त चुनावी प्रक्रियामा गइसकेपछि सशस्त्र क्रान्ति त्यागेर बन्दुक चाहिँ जिम्मा लगाएर चाहिँ उनीहरू चाहिँ शान्ति वार्तामा आइसकेपछि वैचारिक क्रान्तिको चाहिँ जुन एउटा चुनावी निर्वाचन प्रणालीमा आयो नि त होइन त्यसमा आएपछि नै उनीहरू अहिले सत्तामा पुगेको तर अहिलेको अवस्था गहिरेर केलाएर हेर्ने हो भने त माओवादी त सत्तामा त पुगेको छैन होइन माओवादीको व्यक्तिहरू पुग्यो होला त्यो नेताहरू अब केही सिट ल्याएर उनीहरूको त्यो एउटा पुगेको छ एकलौटी बहुमत त माओवादीको सरकारमा एकलौटी त छैन होइन अहिले त मिलिजुली सरकारको हिसाबले उनीहरू बढिरहेको छ त्यसले गर्दाखेरि जुन यो माओवादीले जुन ल्याएको भन्छन् त्यो चाहिँ भन्नुको लागि त भन्छ झट्टै हेर्दाखेरि त्यस्तो देखिन्छ पनि तर वैचारिक हिसाबले केलाएर हेर्ने हो भने चाहिँ यो चाहिँ माओवादीहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा आएपछि मात्रै उहाँहरू चाहिँ त्यो ठाउँमा पुग्न सफल भएको हो होइन जुन बेला चाहिँ उनीहरूको उद्देश्य चाहिँ के थियो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि माओवादीको सशस्त्र द्वन्द्वमा चाहिँ पछाडि जानुपर्छ भन्ने खालको फसाउने त्यसमा थियो उनीहरूको एउटा योजना थियो ए हजुर त्यो असफल नभइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि माओवादीहरू नै मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा आएर चाहिँ यो एउटा परिवर्तनहरू भएको यो जस्तो देखिन्छ तर परिवर्तन त त्यो हुने नै थियो मङ्गोल नेसनल अर्गनाइजेसनले नै माओवादी नजन्मेको भए पनि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय त यो देशमा आउँथ्यो त्यसमा दुईमा थिएन यो कन्फर्म थियो तर मात्र यति के भयो भन्दाखेरि माओवादीहरूले चाहिँ स्वीकारेर उहाँहरू पनि यो बाटोमा आउने कोसिस गर्नुभयो आएको कारणले गर्दाखेरि आज उनीहरू चाहिँ उहाँहरूले लिएको जस्तो देखियो र उनीहरू सरकारमा पुगेको कारणले गर्दा जनताले पनि त्यही विश्वास गर्ने भयो तर यो चाहिँ कसरी पुष्टि गर्नुहुन्छ कि लोकतन्त्र धर्मनिरपेक्ष चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले
लिइराख्नु भएको थियो यो मुद्दा माग मुद्दा एजेन्डा होइन माओवादीले पछि आएर स्वीकार्यो भन्ने चाहिँ कसरी यसको प्रमाणित र पुष्टि गर्न सकिन्छ त यो त प्रमाणितै प्रमाणित छ नि जस्तो माओवादीले नै लोकतन्त्रमा धर्मवृक्ष ल्याएको हो र उनीहरूका सिद्धान्त अनुसार नै यो देशमा चाहिँ परिवर्तन आएको हो भने त यहाँ त आज यो यो जुन अहिले आज कोशी प्रदेश छ नि यो त आज लिमन प्रदेश हुनु पर्थ्यो होला होइन ए हो अनि हिजो आज उनीहरूले त हिजो त तामाङलाई तामसानिङ होइन मगरलाई मगरा अब गुरुङलाई के अरे तमान दिन्छु भनेर चाहिँ होइन विभिन्न जातीय समुदायको नाममा चाहिँ आफ्नो आफ्नो जातिलाई आफ्नो राज्य दिन्छु भनेर चाहिँ ल्याएको उनीहरूले त्यो आह्वान गरेको हो नि त त्यो त आज पुरा भएको छैन त्यही एजेन्डा देखाएर नै उहाँहरू चाहिँ क्रान्तिमा लिम्बुवान खम्बुवान भनेर चाहिँ जो चाहिँ आस्था राख्नेहरू पनि माओवादीको क्रान्तिमा चाहिँ होमिनु भएको भन्ने कुरो त स्पष्ट धेरैले भनिराख्नु भएको छ अब आज चाहिँ के छ भन्दाखेरि आज त महामानव डाक्टर गोपाल गुरुङले देखाउनु भएको सिद्धान्त अनुसार नै होइन नेपाललाई चाहिँ कुनै पनि जातीय समुदायको नाममा चाहिँ कुनै प्रान्तको नाम राख्नु हुँदैन भन्ने जुन उहाँको कुरा थियो होइन त्यही कुरा आज लागू भएन तर अब कुनै जातिको नाममा राख्नु हुँदैन त भन्नुभयो तर कोशी नै चाहिँ कतिको उचित होला त होइन कोशी भन्ने कुरो त जस्तो अहिले आरोप लगाउनेहरूले एउटा कोशी कृषिको नामबाट राखेको जे जे भने पनि नेपालमा एउटा समग्रमा रूपले हामीले हेर्दाखेरि एउटा कोशी भनेको एउटा नदी नदीकै रूपमा चिनिन्छ नदी त नदी नै अहिले त्यसको गहिरो अर्थ कता छ के छ त्यो त त्यतापट्टि हामी नजाउँ अहिले होइन अब अहिलेको अवस्था भनेको महामानव डाक्टर गोपाल गुरुङले भनेको छ यहाँको भूगोल खोला नाला नाम चलेको के छ होइन पहाड पर्वत हिमालको नाममा राख्नुपर्छ भन्ने आधारमा एउटा कोशी भनेको त अहिले हामीले एउटा कोशी भनेको त एउटा नदी हो होइन नेपालको नाम चलेको नदी नै उहाँ चिनिन्छ नि त त्यसको गहिरो अर्थ सबैभन्दा ठुलो नदी नेपाल ठुलो नदी भनेर चिनिन्छ त्यसले गर्दाखेरि त्यसले त त्यति फरक पर्छ जस्तो लाग्दैन होइन त्यसको मतलब मङ्गोल नेसनल अर्गनाइजेसनले त हुनु त अहिले जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रान्तको नाम यो यो राख्नुहोस् भनेर चाहिँ एउटा चाहिँ मत दिनु त भएको छैन जनताले होइन अहिले यो कोशी नाम मङ्गोल नेसनल अर्गनाइजेसनको बहुमतले राखेको पनि होइन यसमा भोट हाल्ने कुनै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा प्रतिनिधि चाहिँ जनताले चुनेको प्रतिनिधि जनप्रतिनिधिहरू संसद पनि छैन तर किन आएर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै यो कोशी नाम राख्नुमा मङ्गोल नेसनल अर्गनाइजेसनको पनि हात छ भन्ने खालको आरोप प्रत्यारोपहरू आउँछ नि दाइ यसमा चाहिँ के कारणले यस्तो हुन्छ त्यो त स्पष्ट भिजनै छ नि त त्यो त अब स्पष्ट हिजो डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङले देखाउनु भएको भिजन नै स्पष्ट भएको कारणले गर्दाखेरि हजुर त्यो त एउटा आरोप लाउनुलाई त्यो एउटा सजिलो भएको होइन हजुर उहाँले नै स्पष्ट भनिदिनु भएको छ भनेर जानुभएको छ लेखेर जानुभएको छ नि त हजुर त्यस कारणले गर्दाखेरि त्यो त्यो धार चाहिँ अब मङ्गोल स्थानकै सिद्धान्तसँग मिल्ने भएको कारणले गर्दाखेरि त्यो आरोप लगाउनु उनीहरूलाई सजिलो भएको हो त्यो जस्तो त्यो त्यो पनि हो र अर्को कुरा अब अहिले त मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा छैन प्रान्तमा पनि होइन सङ्घीय केन्द्रमा पनि छैन स्थानीय पनि छैन इनकेस मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त केन्द्र सङ्घीय होइन स्थानीयमा चाहिँ बहुमत आएको खण्डमा के यो प्रान्तको नामहरू यही रहन्छ कि हेरफेर हुन सक्ने सम्भावना पनि हुन्छ त्यतिको अवस्थामा त अब त्यो हेरफेर हुनु पनि सक्छ होइन हजुर योभन्दा कोशी प्रान्तभन्दा पनि अझै राम्रो यहाँको भूगोललाई सम्बन्ध खालको यहाँको होइन ऐतिहासिक जनतासँग एउटा चाहिँ बहुमतको चाहिँ छलफल गरेर पनि ल्याउन सक्ने सम्भावना चाहिँ हुन्छ सम्भावना हुन्छ तर तर त्यो भए तापनि जातीयताको नाममा चाहिँ हुँदैन जातिको नाममा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको क्लियर धारणा जातीयताको नाममा चाहिँ प्रान्तको नाम राख्दाखेरि चाहिँ के के फरक पर्छ र होइन जातीयताको नाममा प्रान्तको नाम राख्दाखेरि त अब त्यो त जस्तो चाहेको त उनीहरूले त्यही नै हो होइन जस्तो कसरी यहाँनिर षड्यन्त्र गर्ने कसरी यहाँ जुझाउने मान्छेलाई किनभने हाम्रो जस्तो नेपाल जस्तो एउटा अविकसित देशको जनतालाई चाहिँ यहाँनिर कसरी अमल गर्न सकिन्छ कुन कुरा ल्याएर चाहिँ यहाँनिर यिनीहरूलाई भाड्न सकिन्छ होइन कुन कस्तो कुरा ल्याएर यिनीहरूलाई चाहिँ एउटा भड्काउन सकिन्छ भन्ने हिसाबले त उनीहरूले खेल त खेलिरहेको छ त्यसले गर्दाखेरि अहिले कोशी प्रदेश नाम राख्दाखेरि नै यहाँ यत्रो षड्यन्त्र भइरहेछ भने होइन यहाँ कुनै एउटा समुदायको नाममा यहाँनिर नामकरण गर्ने बित्तिकै के हुन्छ होला भन्ने कुरो त हामीले अनुमान गर्न सक्ने कुरा हो नि त
आज कुसी हुँदा त कुनै समुदायको भएको छैन नि त छैन हैन कुनै समुदायको भएको छैन नि त र कुसी प्रदेश नाम राख्दाखेरि नै यहाँले चाहिँ एक नम्बर यो पहिलाको एक नम्बर प्रदेश जुन थियो त्यसलाई कुसी प्रदेश नाम राख्ने बित्तिकै यहाँ यत्रो ज्यानै पनि गयो यत्रो षड्यन्त्रहरू भयो होइन भनेदेखि कुनै एउटा समुदायको नाममा प्रान्त राख्ने बित्तिकै प्रान्तको नाम राख्ने बित्तिकै होइन कस्तो खालको समस्याहरू आउँछ होला भन्ने कुरो त त्यो अनुमान गर्न सकेको कुराहरू हो नि त हजुर त्यसले गर्दाखेरि किनकि हाम्रो नेपालको समाज चाहिँ यस्तो खालको समाज छ कि हामी चाहिँ एउटा आफ्नो जात विशेषलाई चाहिँ हामीले फोकस गर्ने आफ्नो समुदायप्रति फोकस गर्ने किनकि हामीलाई चाहिँ त्यो खालको बनाइदिएको छ नि त बनाइदिएको छ होइन अनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहना त त्यो त होइन जातीय चाहना जातीय चाहना नै अब हाम्रो समग्र नेपालको चाहिँ 80% मूलवासी मङ्गलहरू चाहिँ एक हुनुपर्छ एक हुनुपर्छ र 20% खसारेले चाहिँ लखेट्नु पर्ने त्यस्तो होइन त्यो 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 होइन जस्तो मङ्गोल भनेको त एउटा मान्छे हो नि त मान्छेको वर्ण हो नि त होइन अब उनीहरू त आर्यन होइन संविधानमा पनि त्यही छ मङ्गोल भन्ने संविधानमा छैन नेपाल भनेको त सिङ्गो या 3 करोड नेपाली जनताको नि त 3 करोड नेपाली जनता चाहिँ होइन नेपालको नेपाली नागरिकहरू हो हजुर त्यसमा 100% हुनुको लागि त 100 नै हुनु पर्यो नि त 80% त 100 हुने कुरा त आउँदैन भएन त्योबाट पनि स्पष्ट हुन्छ कि स्पष्ट हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँनिर चाहिँ बाहुन छेत्रीलाई खेच्ने आर्यनहरूलाई खेच्ने भनेको भएदेखि त यो जस्तो यो नेपाल चाहिँ 100 मा 100% हामी मङ्गोलहरूको भनेर त्यो कुराहरू आउँथ्यो नि त आर्यहरू चाहिँ हिसाबमै प्रतिशतमै ल्याउनुहुन्थेन होला होइन त्यो पनि स्पष्ट छ अनि त्यसो भनेपछि जस मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा बहुमत लिएर सत्तामा आइसकिसकेपछि जस यो प्रान्तहरूको नाम सीमाङ्कनहरू हेरफेर हुने चाहिँ प्रबल सम्भावना रहेछ यसैलाई लाछाप मान्ने चाहिँ होइन रहेछ भन्ने कुरो पनि तपाईँको धारणाले स्पष्ट गरियो जस्तै अब तपाईँहरूले जुन अहिलेको जुन कोशी प्रान्तको सीमाङ्कन छ नि यसलाई भौगोलिक रूपमा अर्कै तरिकाले किताकाट गरेर पनि होइन प्रान्तको सीमाङ्कन पनि हेरफेर हुने सम्भावना छ त्यसो भने त्यो गर्न सकिन्छ त्यो बहुमतको आधारमा तर कस्तो गर्दाखेरि योभन्दा अझै राम्रो हुने खालको सम्भावना भयो के छ यो कोशी प्रान्त होइन जुन अहिले मधेस प्रान्त छ होइन बागमती यिनीहरूलाई कस्तो तरिकाको परिकल्पना गर्नुभएको छ यसको सिमाना कोर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले नै र तपाईँहरूको जुन अहिलेको परिकल्पना कसरी चाहिँ यसलाई सीमाङ्कन गर्न सकिन्छ काँक्रा चिरे जस्तो हो कि या यो अहिलेकै ठिक छ कि कस्तो छ त्यो त स्पष्ट उहाँले चाहिँ कसरी भन्नुभएको छ भन्दाखेरि चाहे नेपालमा चाहिँ पहिला त जस केन्द्रीकृत शासन प्रणाली हो नि त पहिला जो यो यो राजा हुँदाखेरि पनि चाहे होस् चाहे राणा हुँदाखेरि होस् चाहे हिजो के अरे 72 साल 73 सालभन्दा अहिलेको संविधान होइन राजा हट्नुभन्दा अगाडि पनि नेपालको त एउटा केन्द्रीकृत शासन प्रणाली थियो हजुर त उहाँको महामानव डाक्टर गोपाल गुरुङको चाहिँ उद्देश्य चाहिँ के भन्दाखेरि केन्द्रीकृत शासनलाई चाहिँ केन्द्रीकृत शासनबाट चाहिँ नेपालको विकास हुन सक्दैन नेपालमा चाहिँ नेपालको चाहिँ कुना कन्दराको जनताले चाहिँ त्यसको फाइदा लिन सक्दैन त्यो विकास चाहिँ कुना कन्दरा पुग्न सक्दैन केन्द्रीय शासन प्रणाली भए भन्दाखेरि होइन त सङ्घीयतामा गएपछि त्यो विकेन्द्रीकरण भयो आफ्नो क्षेत्रको आफै विकास गर्ने कुराहरू होइन त्यो त्यो आधारमा चाहिँ यो संहिताको कुराहरू हो मेन कुरो यहाँ त कुनै जाति विशेषलाई लिएर कुनै धर्मलाई लिएर चाहिँ त्यो संहिताको अवधारणा उहाँले ल्याउनु भएको त होइन त्यो एउटा त्यो त भनेको त एउटा विकासको लागि होइन स्थानीय स्तरमा चाहिँ आफ्नो आफ्नो ठाउँको विकास आफै गर्नुपर्छ भन्ने हिसाबले नै त्यो एउटा ढाँचा प्रान्तीय सरकारको अवधारणा आएको अनि मैले भन्नु खोजेको चाहिँ दाइ यो जस्तै कोशी प्रान्त जस्तै मधेस प्रान्त यो अहिले कतिको चाहिँ न्यायपूर्वक यो सीमाङ्कनहरू कोरिएको छ र डाक्टर गोपाल गुरुङज्यू र तपाईँहरूले देख्नुभएको यो चाहिँ जुन सीमाङ्कन छ नि मैले कतै सुन्नमा आएको कि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा बहुमत लिएर आयो भने चाहिँ काँक्रा चिरे जस्तो यो कोशी प्रान्त मधेस प्रान्तहरूले पनि चाइनालाई पनि एकतिर छुने र इन्डियालाई पनि छुने दुइटै देशलाई प्रत्येक प्रान्तहरूले छुने भन्ने खालको पनि अवधारणाहरू ल्याउनु भएको भन्ने कुरो सुनेको यो कतिसम्म कति हदसम्म सत्य हो त दाइ
अनि यो कुरा पट्टि त अहिले म खासै जान्न चाहन्न है ए हजुर यो विषयमा भनेको त अब अहिले हुन त अहिलेको प्रान्तको हिसाब जुन प्रकारले बनाएको छ यो चाहिँ कुनै न कुनै हिसाबले काहीँ न काहीँ हिसाबले एक खालको तरिकाले चाहिँ उहाँ अहिलेको शासकहरूले चाहिँ आफ्नै फेभरमा चाहिँ केही गर्न सकिन्छ भन्ने हिसाबले नै उहाँले त्यो बनाएको जनताको फेभरमा छैन आफ्नो अनुकूल तरिकाले चाहिँ एउटा मधेसलाई छुट्टै बनाउने यो कोशी प्रदेशलाई पनि त्यो त्यो अनुसारले आफ्नो कसरी पकड बचाउन सकिन्छ भन्ने हिसाबले नै त्यो चाहिँ त्यो कुरा देखिन्छ तर मङ्गोल स्थानमासन सत्तामा आइसकेपछि भन्ने कुरा निष्पक्ष नै हुन्छ निष्पक्ष हुन्छ यहाँ कसैको फेभरमा स्वार्थको लागि होइन राजनीतिक स्वार्थको लागि होइन त्यो त्यो हुँदैन ए ल ठिक छ यस विषयमा तपाईँले प्रश्न पारिदिनुभयो होइन अब विशेष गरी तपाईँले आज हाम्रो निम्तो सिकाएर आउनुभयो अब अझै धेरै प्रश्नहरू थियो हामीसँग तर पनि अब निकै समय पनि गइसकेको हुनाले गर्दाखेरि अन्तिममा यो विचार परिवर्तन टिभी हेरिराख्नुभएका देश तथा विदेशमा छरिएर रहनुहुने नेपाली नागरिकहरूलाई तपाईँको तर्फबाट आज तपाईँहरूले देशव्यापी रूपमा होइन मङ्गोल नेसनल अर्गनाइजेसनको 35 स्थापना दिवस मनाएर भव्य रूपमा सफल रूपमा मनाइराख्नु भएको छ त्यो देखिराखेका छौँ सामाजिक सञ्जालमा यसै सन्दर्भमा तपाईँले मैले सोध्नु नपाएका र भन्नु चाहनुभएका र देश तथा परदेशमा रहनुहुने नेपाली नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको कुराहरू पनि राख्नुहोस् अब यो यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि स्थापना दिवस भनेर आज हामीले 35 स्थापना दिवस भनेर मानिरहेका छौँ होइन हजुर अब यसको गहिराइ कति छ यसको महत्त्व कति भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्नु जरुरी छ होइन अब आजभन्दा 35 वर्ष अगाडि चाहिँ महामानव डाक्टर गोपाल गुरुङले आजकै दिन भद्रगोल जेलमा चाहिँ उहाँले यस सङ्गठन नखोलिदिनु भएको थियो भने होइन उहाँले चाहिँ राजनीतिक म अब राजनीति गर्दिनँ म अरू पेसा अँगाल्छु भनेर चाहिँ उहाँले स्वतन्त्र पेसा आफ्नो व्यक्तिको लागि मात्रै उहाँले अगाडि बढ्नुभएको थियो र एमएनओ यदि खोल्नुभएको थिएन भने सायद आज हामी नेपालको राजनीतिक इतिहासमा चाहिँ हामी कहाँ हुन्थ्यौँ कहाँ पुगेको हुन्थ्यौँ के गर्थ्यौँ भन्ने कुराहरू जो डाक्टर गोपाल गुरुङज्यू नहुनु भएको भए जो आज सायद लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता पनि आउने थिएन भन्ने हो तपाईँको त्यो पनि हो र विशेष गरिकन नेपालको जुन हामी 80% मूलवासी मङ्गलहरू भनिरहेछौँ होइन हजुर 80% मूलवासी मङ्गलमा चाहिँ जुन खालको चेतना आउनुपर्ने जुन प्रकारले अगाडि बढ्नुपर्ने कुराहरू जुन आज भइरहेको छ त्यो चाहिँ यो लेभलमा हुने थिएन त्यो लेभलमा हुने थिएन दुःख मार्का पीडा रोदन आँसुमा डुबिराखेको अवस्था हुन्थ्यो त्यस कारणले गर्दाखेरि यो स्थापना दिवसलाई चाहिँ हामीले यति महत्त्व होइन दिनुपर्ने कुराहरू हुन्छ किनकि स्थापना भनेको त जुन हाम्रो एउटा जन्मेको कुरा हो जन्मेपछि न बिस्तारै बढ्ने होइन फुल्ने फल्ने कुराहरू आउँछ यो जन्मको कुरालाई चाहिँ एकदम महत्त्व छ आज हामीले मनायौँ र नेपालको राजनीतिक नेपालको यसलाई चाहिँ बुझ्नुको लागि चाहिँ होइन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि यसको अहिले अध्ययनको त अब भएकै हो हिजोको दिनमा पनि भएकै हो होइन आज पनि भइरहेकै छ होइन र अब नेपालको जुन मूलवासी मङ्गलहरू मात्रै नभएर यहाँ आर्यन हुँ भन्ने दाजुभाइहरूले पनि र नेपालको जुनसुकै कुनामा भए तापनि अब नेपाललाई यति नेपालको माया उनीहरूले चाहन्छ नेपाललाई बचाउन चाहन्छ नेपालको विकास गर्न चाहन्छ भनेदेखि त मङ्गोल नेसनलको कुराहरू चाहिँ सुन्नै पर्ने बुझ्नै पर्ने कुराहरू होइन बाहिर बाहिर मात्रै मङ्गलहरू यस्तो यस्तो भन्ने मात्रै नभएर भित्र यसको गहिरो कुराहरू के छ अध्ययन गर्नै पर्ने कुराहरू छ अब एमएनओमा लागेर देश विदेशमा रहनु भएको हाम्रो मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले त अब एकछिनको लागि त उहाँहरू बाहिर बस्नुभएको भोलि आउने घर त यही नेपालै हो होइन देश सम्झेर नै उहाँहरूले सहयोग गरिरहनु भएको छ होइन देखिरहेको छौँ गर्नु पनि पर्छ किनभने यो त जोसुकै जहाँसुकै बसे तापनि आफ्नो क्षेत्रबाट आफूले शब्दको गर्ने कुराहरू हो मात्रै नभएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ नेपाल र नेपाली जनताको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यसरी तयारी भएर अगाडि बढिरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ नेपालको 80% मूलवासी मङ्गोल जनताहरूले मात्रै नभएर 20% आर्यन दाजुभाइहरूले पनि होइन अब मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा चाहिँ सुन्नै पर्छ सुन्नै पर्ने समयहरू आइसकेको छ
जबसम्म उहाँहरूले यो कुरा सुन्नुहुन्न, उहाँले यसलाई अध्ययन गर्नुहुन्न, तबसम्म नेपालमा चाहिँ षड्यन्त्रहरू भइरहन्छ होइन. एक पछि अर्को षड्यन्त्र, अर्को पछि अर्को षड्यन्त्र, अर्को पछि अर्को षड्यन्त्र त्यो भइ नै जाने अवस्था हामी देखिरहेको छौँ. त्यो कुरालाई बचाउनुको लागि चाहिँ नेपाललाई चाहिँ आफ्नो खुट्टामा आफै उभिएर चाहिँ एउटा अगाडि बढाउनुको लागि चाहिँ अब मङ्गोल निस्तासम्म लागि परेको छ होइन. यो आजको हामी यो 35 स्थापना दिवसकै एउटा अवसरमै पारेर म यो कुरो एउटा भन्न चाहन्छु र यसलाई चाहिँ हामी सबै नेपाली जनताले चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्ने आवश्यक छ र बुझेर अगाडि जानुहुन्छ भन्ने कुरा चाहिँ म एउटा विश्वास दिलाउन चाहन्छु र उहाँहरूले विश्वास गर्नुहुन्छ भन्ने कुरो म एउटा आफूले आफूलाई म विश्वास गर्न चाहन्छु. हस् त, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, तपाईँलाई हाम्रो विचार परिवर्तन टिभीको तर्फबाट समय र सम्वादको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ. र उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङज्यू. उहाँले निकै नै महत्त्वपूर्ण समसामयिक विषय र चाहिँ विगतका घटना परिघटना इतिहासलाई पनि छोटो अवधिमा एक खालको हामीले भलाखुसारी गर्न सफल भएका छौँ. फेरि पनि अन्त्यमा जाँदा जाँदै हजुरलाई धेरै धेरै धन्यवाद. तपाईँको बाँकी पल सुखद रहोस्. धन्यवाद. हस् त, थ्याङ्क यू.